नमस्कार। कानुन न्यायको सम्बन्धमा छलफल गर्ने यो च्यानलमा आज अर्को एउटा नयाँ विषयवस्तु लिएर म उपस्थित भएको छु। अहिले हिजोआज अलि चर्चामा रहेको तपाईँ हाम्रो देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कि नेपाल मात्रै भन्ने सम्बन्धमा तपाईँ हाम्रो देशमा सञ्चार माध्यमहरूले मिडियाहरूले निकै यसलाई चर्चा गरिरहेका छन्। सुन्नमा आएको छ नेपाल सरकारले असोजमै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर लेखिरहेको स्थानमा चाहिँ अब चाहिँ नेपाल मात्रै लेख्नु भनेर आदेश गरेको छ, निर्णय गरेको छ र सो निर्णयअनुसार चाहिँ अब नेपाल मात्रै लेखिन्छ भन्ने कुराहरू आइरहेको छ। त्यही विषयवस्तुको सम्बन्धमा संसद अन्तर्गतका समितिले तत्काललाई संविधानमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर लेखिरहेको विषयवस्तुलाई नहटाउनु, नेपाल मात्रै नलेख्नु भनेर सरकारलाई निर्देशन दिएका कुराहरू पनि तपाईँ हामीले सुन्यौँ। यो विषयवस्तु वास्तवमा के हो, संविधानमा के व्यवस्था छ, किन यस्तो भइरहेको छ, तपाईँ हाम्रो देशको वास्तविक नाम के हो, के हुनु पर्थ्यो, किन यस्तो भयो भन्ने सन्दर्भमा संविधानको त्यो सान्दर्भिक व्यवस्थाको बारेमा म अक्षरशः जानकारी गराउने प्रयास गर्नेछु। प्राय सबैलाई थाहा भएको विषय पनि हुनसक्छ। त्यसपछि वास्तवमा यो भइरहेको चर्चा कति आवश्यक थियो, कति अनावश्यक थियो, हाम्रो देशको नाम वास्तवमा के हो भन्ने सन्दर्भमा कानुनको विद्यार्थीको नाताले मलाई लागेका कुराहरू र संविधानमा भएका ती व्यवस्थाहरूको सन्दर्भहरूको बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। सुरु गर्नुभन्दा अगाडि तपाईँ पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ अथवा सब्सक्राइब गरिदिनु भएको छैन भने नजिकै आएको सब्सक्राइब भन्ने स्थानमा थिचेर सब्सक्राइब गरिदिनु होला, बेल बटनलाई पनि थिपिदिनु होला र अलमा थिचिदिनु होला, जसले गर्दा च्यानलका नयाँ नोटिफिकेसनहरू तपाईँ समक्ष आउँछ। विषय प्रवेश गरौँ। 2072 सालमा जारी भएको संविधानको भाग 1 मा प्रारम्भिक भन्ने शीर्षक अन्तर्गत केही विषयवस्तुहरूको बारेमा चर्चा गरिएको छ। त्यो भाग 1 को धारा 4 मा अहिले चर्चा भइरहेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कि नेपाल मात्रै भन्ने विषयवस्तुको बारेमा केही विषयवस्तुहरू छन्। म पढेर सुनाउने अनुमति चाहन्छु। धारा 4 ले नेपाल राज्य भन्ने शीर्षकमा नेपाल राज्य कसलाई भन्ने त भन्दा धारा 4 को उपधारा 1 मा नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर यसरी राज्यको परिभाषै भन्दा हुन्छ यसलाई परिभाषा गरेको छ। यो नेपालको परिभाषा हो। यी धेरै कुराहरू भनियो। नेपाल स्वतन्त्र अविभाज्य सार्वभौम सत्ता सम्पन्न धर्मनिरपेक्ष समावेशी लोकतन्त्रात्मक समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको छ। अब यी सबै विषयवस्तुहरूमा जस्तै यहाँनिर चाहिँ स्वतन्त्र भनियो, कमा छ, अविभाज्य कमा छ, सार्वभौम सत्ता सम्पन्न कमा छ, अनि धर्मनिरपेक्ष कमा, समावेशी कमा, लोकतन्त्रात्मक कमा, समाजवाद उन्मुख कमा, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर यसरी उल्लेख गरिएको छ। यो संविधान जारी हुने बित्तिकै अब मेरो विचारमा यो देशको नाम नेपालै मात्रै नै हुनुपर्ने थियो। किनभने यो संविधान जारी भएको एउटा व्यवस्था परिवर्तनका कारणले मात्रै हो। नेपाल यो संविधान जारी भएपछि कुनै अर्को राज्यबाट टुक्रिएर उछिटिएर अथवा कुनै अर्को राज्यसँग समाविष्ट भएर समावेश भएर बनेको नयाँ राज्य होइन। यो देशका लागि नयाँ नामको आवश्यकतै थिएन। 250 वर्ष अगाडिदेखिको एउटा लामो इतिहास बोकेको राज्यको नाम त्यतिखेर पनि नेपाल नै थियो र आज पनि हामीले आफ्नो नाम कसका लागि भन्दा तेस्रो व्यक्तिका लागि, तेस्रोका लागि भनौँ। मलाई कसैले के भनेर चिन्ने त भन्दा रामप्रसाद गौतम भनेर चिन्ने। त्यसै गरेर नेपाललाई विश्व परिवेशले कसरी चिन्ने त भन्दा नेपाल भनेर चिन्ने। यो तपाईँ हामीले संविधानको अभ्यास गरेको दिनदेखि भनेको 2004 सालदेखि
4 सालभन्दा पनि अगाडिदेखि लगभग 250 वर्ष अगाडिदेखि यो देशलाई नेपाल भनेर आइराखिएको र विश्व परिवेशले चाहिँ नेपाल भनेर यो देशलाई चिनिरहेको अवस्थामा संविधानको धारा 4 को त्यो व्यवस्थाले अब उपरान्त यो देशको नाम सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर भन्नुपर्छ, लेख्नुपर्छ भनेर निर्देश गरेको चाहिँ पक्कै पनि होइन। किनभने यसरी यदि यो विषयलाई यसरी निर्देश गरेको हो यो 4 दफाले धाराले भन्ने मान्ने हो भने त्यसले अन्य विभिन्न कुराहरू छ। त्यसो भन्ने हो भने त यो देशको नाम स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्नुपर्ने हुन्छ। यस्तो हुन्छ र? पक्कै पनि हुँदैन। राज्यको संरचना अब उपरान्त कस्तो हो, कस्तो बन्यो, हामीले कस्तो बनायौँ भनेर जानकारी गराउनका लागि यो धारा 4 को व्यवस्था थियो। तर अभ्यास गर्ने क्रममा हामीले यसैलाई देशको नाम बनाइदियौँ। स्वाभाविक रूपमा अप्ठ्यारो छ। तपाईँ हामीलाई 250 वर्ष अगाडिदेखि नेपाल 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 नेपाली भनेर चिनिरहेको विश्व परिवेशले किन यति लामो नाम पुकार्छ? जरुरी छैन। र संविधानको यो व्यवस्थाले नेपाललाई अब उपरान्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्नुपर्छ भनेर निर्देश गरेको पक्कै पनि होइन। अहिले चर्चामा आएको सन्दर्भहरू वास्तवमै एक त तपाईँ हामीले बडा नेपाली भाग्यमानी छौँ। कस्तोसम्म अवस्था देखिन्छ भने 2004 सालदेखि 2072 सालसम्मको यो 68 सालको चाहिँ पिरियडमा तपाईँ हामीले 7 वटा संविधान, फरक फरक प्रकृतिका 7 वटा संविधानको अभ्यास गरेका छौँ। यसलाई देशको अस्थिरताको पराकाष्ठाको रूपमा व्याख्या गर्नका लागि एउटा सान्दर्भिक सामग्री पनि बनाउन सकिन्छ। 70 वर्षमा 68 वर्षमा 7 वटा संविधानको अभ्यास फरक फरक प्रकृतिले हुन्छ भने त्योभन्दा अस्थिर अवस्था के हुन्छ? अनि यही अस्थिरताभित्र सबैका माग, सबैका सन्दर्भ, सबैको भाषा, सबैको विषयवस्तु समेट्दै जाने क्रममा तपाईँ हामीले यो संविधानलाई प्रस्तावना पढ्यौँ भने पनि त्यस्तै अत्यन्तै असान्दर्भिक विषयहरूलाई जबरजस्ती समेट्न खोजे जस्तो देखिन्छ। भने संविधानका विभिन्न व्यवस्थाहरू पनि धेरै व्यवस्थाहरू दोहोरिएको अवस्थामा, कतिपय कुराहरू अर्थै लगाउन नसकिने अवस्थामा अधिकारका सन्दर्भहरू छन्। हामीले 3 वटा सरकार बनाएका छौँ। 3 वटा सरकारका अधिकारका सन्दर्भहरूको विषय अहिले पनि विवादित बनिरहेको छ। किनभने कतिपय अवस्थामा यस्ता शब्दहरू त्यहाँ प्रयोग भएका छन् जसको चाहिँ अर्थै गर्न अप्ठ्यारो छ। यो विषयवस्तु पनि सायद कसैको सन्दर्भ होइन उल्लेख गरिदेऊ न त भनेर विवाद हुँदा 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 ल यसलाई यसरी लेखौँ, राज्यको नाम, राज्यको परिभाषा भन्ने सन्दर्भमा लेख्ने क्रममा लेखिएको मात्रै हो। यसरी नलेख्दा हुन्थ्यो, केही फरक पर्ने थिएन। अथवा लेखियो भने पनि अहिले नेपाल राज्यको नाम नेपाल मात्रै भन्नका लागि यो व्यवस्थाले कहीँ पनि अप्ठ्यारो गरेको छैन। यो त हामीले राज्यको प्रकृतिको बारेमा नेपाल राज्य कस्तो प्रकृतिको हुन्छ भन्दा समावेशी, अविभाज्य छँदैछ, त्यो अहिलेसम्म विभाजन भएको छैन, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष बनाएका छौँ हामीले, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर भनिएको यो व्यवस्थाले नेपालको नाम पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, गणतन्त्र नेपाल हो भनेर भन्नका लागि बाध्य गराएको अवस्था कहीँ पनि छैन। यो एउटा हिजो पनि नेपाल थियो, आज पनि नेपालै भन्नु चाहिँ संविधानतः पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ हामी धेरै संविधानका कानुनका ज्ञाता विद्वानहरू पनि छौँ, अथवा कानुनकै विद्यार्थी नभए पनि प्रत्येक व्यक्तिको चासो र सरोकारको विषयवस्तु हो यो। म यही प्लेटफर्म मार्फत अलिकति अनुरोध पनि के गरौँ भने यसमा जुटिदिनु होला, वास्तवमा के भन्नु उचित हुन्छ। अहिले मैले संविधानको यो सन्दर्भलाई मेरो आफ्नो विचार पनि प्रस्तुत गर्ने जमर्को गरेको छु। नेपालै भन्नुपर्छ, संविधानले हामीलाई बाधा गरेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर भन्नुपर्छ भनेर संविधानले भनेको छैन। संविधानको यो व्यवस्थाले यस सन्दर्भमा हजुरहरूलाई लागेका कुराहरू पनि एउटा चर्चाको रूपमा अगाडि बढाउँ भन्ने मलाई लाग्छ, उल्लेख गरिदिनु होला। आजको विषयवस्तुबाट म बिटमा मार्न अनि मात्रै चाहन्छु। नमस्कार।